Dear students, welcome to Edu Express. आज हमें sequence series को question solve करी रहा सों. रा योर question में यहाँ लिए कुछ है नुस्ता. X, Y and Z are in AP. That means arithmetic progression. And A, V and C are in GP. A, V र C से कैसे था? Geometric progression में सब. We have to prove that A to the power Y minus Z times B to the power Z minus X times C to the power X minus Y is equals to 1. है नुस्ता ये था? क्यों हो रही सर? फटाफट गिवन इन्फर्मेसन बाट सल्व गरौ है सिन्स एक्स वाई एन्ड जेड आर इन एपी एक्स वाई र जेड के छ त एपी मा छ अर्थमेटिक प्रोग्रेसन मा के हुन्छ त कमन डिफरेंस हुन्छ सेकेन्ड मा फर्स्ट घटाउँदा जति आउँछ थर्ड मा सेकेन्ड घटाउँदा त्यति नै आउँछ फोर्थ मा थर्ड घटाउँदा त्यति नै आउँछ सो हामीले के लेख्न सक्छौ त भन्दा y minus x second minus first is equals to third minus second यसलाई हामीले के भन्यौ त कमन डिफरेंस d भनेर सपोज गर्दियौ यसलाई इक्वेसन 1 फेरि के भन्दियौ सिन्स a b एन्ड c आर इन gp a b र c के मा छन् त ज्योमेट्रिक प्रोग्रेसन मा छ त्यसो भए के हुन्छ त ज्योमेट्रिक प्रोग्रेसन मा भन्दा कमन रेशियो हुन्छ कमन रेशियो भनेको सेकेन्ड टर्म बाइ फर्स्ट टर्म अथवा थर्ड टर्म बाइ सेकेन्ड टर्म हैन त सो हामीले के भन्न सक्छौ त भन्दा कमन रेशियो भनेको सेकेन्ड टर्म बाइ फर्स्ट टर्म पनि हो र के पनि हो त थर्ड टर्म बाइ सेकेन्ड टर्म पनि हो इज इक्वल्स टु आर न भनौ यानेर हामी के भन्नेउ त भन्दा क्रस मल्टिप्लाई गरेर b स्क्वायर इज इक्वल्स टु AC भन्दियौ इक्वेसन सेकेन्ड अब के गरौ त भन्दाखेरि क्वेशनले के प्रूफ गर्नला छ हेर्नुस् त त्यो कुरा लेख्दियौ त्यसको LHS लेख्दियौ अथवा तपाईले के गर्न सक्नुहुन्छ टु प्रूफ भनेर यो पुरै लेखेर अनि LHS भनेर लेख्नु भए नि हुन्छ है त्यस त्यो बेलामा कन्क्लुजनमा लास्टमा लेख्नु पर्ने ल्याङ्ग्वेज थोरै अलिकति तलमाथि हुने मात्र हो थोरै चेन्ज हुने मात्र हो है अहिले मैले के लेख्दिए त्यहाँ LHS मा जे छ त्यो कुरा मात्र लेख्दिए नाउ a टु द पावर y माइनस z टाइम्स b to the power z minus x times c to the power x minus y लेख दिए और हेर्नुसै अब a to the power y minus z यहाँ हामीसँग z minus y छ उल्टो भयो हैन त्यसैले minus d यहाँ minus d लेख दिनु भयो नि हुन्छ अथवा मैले के गर्दिए यहाँ भन्दा minus common लिएर y minus z लाई z minus y minus common लिदा sign चेन्ज हुन्छ तपाईहरुलाई थाहा छ है र sign z को चाहिँ पोजिटिभ हुन्छ y को चाहिँ नेगेटिभ हुन्छ त्यो नेगेटिभ साइनलाई पर्तिर लेख दिएको मात्र हो इन्टु b टु द पावर यहाँ त माइनस कमन लिएर नि काम छ नि हेर्नुस् त z माइनस x मा माइनस कमन लियो भने x माइनस z हुन्छ त्यो यहाँ छैन हामीसँग x y z को रिलेसन हेर्दै हो नि त हामीले हैन यहाँ माथिबाट x y z छ भनेपछि यो रिलेसनले केही काम गर्दैन अहिले x y z को रिलेसन त यहाँ छ अनि हामी यहाँ हेर्दै छौ भने अब यहाँ के गर्दै छु त म भन्दा z माइनस त y पो छ त यहाँ त y बनाइदिने तर माइनस y हामीले यसै थप्यौ भने देखि प्लस y पनि गर्दिनुस् अनि फेरि माइनस x लेख्दिनुस् इन्टु c टु द पावर फेरि सेम माइनस कमन लिदिनुस् y माइनस x और a टु द पावर माइनस अनि z माइनस y भने d इन्टु b टु द पावर z माइनस y भने डिफरेंस प्लस y माइनस x भने पनि डिफरेंस इन्टु c टु द पावर हेर्नुस् त माइनस अनि यो के हो त y माइनस x भनेको d हो है और के देखियो त यहाँ नेर भन्दा a र c दुईटैको पावर माइनस d छ एकै ठाउँ लेख्दा हुन्छ ac को पावर माइनस d इन्डिसेसको रुल त हामीलाई थाहा छ है इन्टु b को पावर कति आयो त ट्वाइस d है यसलाई इज इक्वल्स टु भनेर लेखौ उतापट्टि अर्को टर्म छैन यसले चाहिँ सारे चिज छैन है इज इक्वल्स टु अब के आउने भयो त ac भनेको के हो अब यो इक्वेसन युज गर्नुस् है ac भनेको के हो त b स्क्वायर हो त्यसो भए तपाईहरुले के लेख्दिनुस् त यहाँ ac को ठाउँमा b स्क्वायर लेख्दिनुस् बाहिरपट्टि के छ माइनस d छ पावरमा है इन्टु b टु द पावर ट्वाइस d छँदै छ हामीसँग इज इक्वल्स टु b टु द पावर के भयो त यो मल्टिप्लाई हुन्छ यो थाहा छ तपाईहरुलाई इन्डिसेस के हुन्छ त मल्टिप्लाई हुन्छ x को पावर m
बाहर पटी एन छ भने के हुन्छ x टु द पावर mn त्यसपछि 2 र माइनस d मल्टिप्लाई गर्दा माइनस 2d into b टु द पावर 2d दुईटैको बेस सेम छ पावर के हुन्छ जोडिन्छ कन्फ्युज नहुनु होला माइनस 4d होइन यो पोजिटिभ छ यो नेगेटिभ छ b टु द पावर 0 हुन्छ यो कुनै पनि नम्बरको पावर 0 भने कति हुन्छ 1 देयरफोर के देखियो त कसलाई सोल्भ गर्न थाले हामीले यसलाई सोल्भ गर्न थाले a टु द पावर y माइनस z into b टु द पावर z माइनस x into c टु द पावर x माइनस y इज इक्वल्स टु 1 के भयो त हाम्रो यो प्रुफ भयो थैंक यू